आलु त फरेभर बर्षा राउत नै हो, जहाँ पनि मिल्ने अनि त्यो हुन्छ नि खै मलाई आलु भन्ने बित्तिकै त्यो जस्तो फिल आउँछ कि आलु अनि त्यो खै त्यसले खान्छ जस्तो त्यो दिमागमा त्यो आउँछ आलु भन्ने बित्तिकै वर्षा आउँछ छैन बोलाउनु त्यस्तो मैले पर्सनल धेरै थाहा छैन के हो चो बानी चोर्नु पऱ्यो होइन के हुन सक्ला ला कसो के हुन्छ अब पलको चाहिँ ह्याबिट उसको बानी स्वभाव कि मैले जे पनि भन्नु लालमोहन स्विट अनि काले कालो मलाई बच्चा चाहिँ एकदमै मनपर्छ बच्चा एकदमै तपाईँले मलाई देख्नुभयो भने अब कसै घरमा गएको छ भने म चाहिँ त्यो ठुलो मान्छेहरूसँग हुँदैन म चाहिँ अर्कै रुममा बच्चाहरूसँग खेलिरहेको हुन्छु मलाई एकदमै नै मनपर्छ तपाईँलाई मैले पुरा स्टडी गरेर आउनु फ्रेममा एक्लै हुनुहुन्छ त्यसपछि हामी नायकजीलाई बोलाउँछौँ महेशजीलाई तपाईँसँग तपाईँको लागि मसँग केही प्रश्नहरू छन् यी प्रश्नको हामी पहिला कुरा एन्सर खोजौँ त्यसपछि चाहिँ हामी नायकजीलाई इन्टरभ्यु गरौँ है यसलाई चाहिँ ऱ्यापिड फायर राउन्डमा मान्दा पनि हुन्छ ओके तपाईँको लागि चाहिँ थ्रिलर फिल्म कि सामाजिक कथावस्तु बोकेको फिल्म एज एन अडियन्स कि एज एन एक्टर सामाजिक कथा भन्नाले तपाईँको सोसियल ड्रामा होइन सोसियल ड्रामा म सोसियल ड्रामा सोसियल ड्रामा सुपुष्पाजी भर्खर जानुभयो होइन तपाईँलाई रणवीर कि सोजी सुपुष्पा कि चप्ली हाइट थियौँ कि बोल्ड सुपुष्पा कसो फर रियल कि मुभीको लागि मुभीको क्यारेक्टरको लागि मैले रणवीर चाहिँ मैले फिल्म चाहिँ हेरेको छुइनँ त्यही भएर चप्ली हाइट श्रीमान यस्तो तपाईँ ए म त त्यो चुज गर भन्न लाग्ने श्रीमान निश्चल बस्नेतलाई तपाईँ कुनै खानेकुराको रूपमा प्रण गर्नु पर्यो भने कुन खानेकुरासँग प्रण गर्नुहुन्छ नेपाली दाल भात तरकारी अर पिज्जा किन दुईटा उहाँ उसको त्यो खाना भन्ने बित्तिकै उसको फेभरेट त्यही हो त्यो उहाँको फेभरेट भयो तर मैले के देख्ने भने उहाँलाई चाहिँ प्रण गर्नु पर्यो भने कुन खानासँग चाहिँ उहाँको त्यो स्वभाव रिलेटेड हुन्छ स्वभाव कि मैले जे पनि भन्नु लालमोहन किन स्विट अनि काले कालो तपाईँको सबैभन्दा ठुलो डर के हो सबैभन्दा ठुलो डर भनेको चाहिँ आफ्नो अब वरिपरिको मान्छेहरूलाई के नराम्रो हुन्छ कि गुमाउनु पर्छ कि भन्ने अब आफ्नो पेरेन्ट्सहरू आफ्नो फ्यामिली मेम्बरहरू भनौँ न नजिक होइन अब सबैको आइथिन त्यही नै होला त्योभन्दा ठुलो डर त के हुन्छ र अरू त सबै आफ्नो हातमा छ होइन तर कसैलाई हुन्छ नि फर्च्युन भने त आफ्नो हातमा छैन नि त म अरू कामको लागि जे कसलाई आफ्नो मिहिनेत गर्न सक्छु होइन तर आफ्नो फ्यामिली मेम्बरलाई कसैलाई केही भयो भने त आफूसँग त्यो हुन्छ नि कहिले पनि गुमाएपछि नपाउने कुरा हो नि त त्यो सो त्यो कुरा चाहिँ एकदमै अरू नायिकाहरू आमा बनेको खबर सुन्दा लाग्दैन त्यो आमा भन्ने आमा बन्ने आफू आफूले रेस्पोन्सिबिलिटी लिने भने त एकदम ठुलो कुरा हो नि त कसैले गर्यो भने त्यो त फेसन होइन नि त मतलब ट्रेन्ड होइन त्यो कसैले गर्यो भने मैले गर्नुपर्छ भन्ने हुँदैन तर मलाई बच्चा चाहिँ एकदमै मनपर्छ बच्चा एकदमै तपाईँले मलाई देख्नुभयो भने अब कसै घरमा गएको छ भने म चाहिँ त्यो ठुलो मान्छेहरूसँग हुँदैन म चाहिँ अर्कै रुममा बच्चाहरूसँग खेलिरहेको हुन्छु मलाई एकदमै नै मनपर्छ त्यही भएर त्यो चाहिँ छ तर म यसलाई उचाइ गर्न सक्छु ओभर द टाइम मेरो मैले जुन इन्डस्ट्रीमा छु मैले त्यो कारणले गर्दाखेरि मैले यसलाई चाहिँ अलिकति कहिलेकाहीँ दबाउने एज ए लाइक नट इन अ ब्याड वे तर कुन ठाउँमा यसलाई देखाउनुपर्छ कुन ठाउँमा देखाउनु पर्दैन भन्ने चाहिँ बिस्तारै ओभर द टाइम मैले सिकाए भएर चाहिँ कसैले देख्नु भएको छ कसैले देख्नु हुँदैन त्यही हो चप्ली एक्टिङमा तपाईँले गरेको एक दृश्य जुन दृश्य तपाईँ गर्न चाहनुहुन्थेन त्यसपछि अब गर्न चाहनुहुन्छ चप्ली हाइटकै कि फिल्मभरि चप्ली हाइट तिनको फिल्मभित्र चाहिँ तपाईँले गरेको एक दृश्य जुन दृश्य अब तपाईँ अरू फिल्ममा गर नपरोस् भन्ने चाहनुहुन्छ त्यस्तो त छैन चप्पल हेर्नु पनि त्यस्तो छैन गर्न नपर्ने भन्ने त कुन त्यस्तो दृश्य छैन तपाईँलाई कुन कुराले एकदमै चाँडै खुसी बनाउँछ कुन कुराले चाँडै खुसी धेरै कुराहरू छ एक्ज्याक्टली के कुराले खुसी बनाउँछ भनेको अब सानो खुसी हुन्छ नि मान्छेमा एकदम मान्छे एकदम चाँडै एक्साइटेड हुन्छ नि सानसानो
कुन कुरा सुन्ने एकदम तपाईँलाई चाँडो खुसी बनाउँछ? अब कामकै कुराहरू राम्रो काम गरेछ भनेर कसैले भन्यो भने नै होला. त्यस्तो अब धेरै कुराहरू हुन्छ होला, मेबी अब अहिले कामको कुरा हुँदा त्यही कामकै कुराले होला. तपाईँ चाहिँ यी तलका अभिनेत्री मध्ये कुन अभिनेत्रीको घरबाट के छापा मार्न चाहनुहुन्छ? रेड हान्न चाहनुहुन्छ? ओके, प्रियङ्का कार्की घरमा तपाईँ के रेड हान्न चाहनुहुन्छ? प्रियङ्का दिगोबाट हस्की कुकुर छ एउटा दिदीको, अस्ति म गएको थिएँ. मलाई एकदम हस्की पाल्न मन छ, तर मेरो अलरेडी घरमा दुइटा कुकुर छ, त्यही भएर अलिकति गाह्रै हुन्छ. तर हस्की एकदमै राम्रो थियो, त्यही मेबी कुकुर जोगाएर हो. ओके, के के गरी के थियो घरमा? त म त्यसरी गएको छुइनँ, तर अहिलेको लागि चाहिँ आई थिङ्क एक्सटेन्सन, हेयर एक्सटेन्सन हुन्छ होला. किनकि के के दिदीले नर्मली हाम्रो एक्ट्रेसहरूले कपाल खौरेपछि भनौँ न युज गर्ने एक्सटेन्सन विगहरू एकदमै नराम्रो हुन्छ होइन. नेपालमा पाउँदा नै पाउँदैन. भोलि मैले टचअप गर्नु पऱ्यो भने पनि मैले त्यो एक्सटेन्सनहरू त्यस्तो राम्रो पाउँदैन क्या नेपालमा. तर बाहिरतिर चाहिँ मान्छेहरूले खौरेछ भने पनि राम्रो एक्सटेन्सनहरू पाउँछ, जुन चाहिँ रियल देख्छ होइन. तर के के दिदीले युज कपाल काटेपछि युज गरिरहेको जुन एक्सटेन्सन त्यो रियल देख्छ होइन. सो मेबी एक्सटेन्सन त्यो राम्रो क्वालिटीको छ जस्तो लागिरहेको छ. रेखा दिदीकोबाट के हुन सक्ला? योगा बुक, योगा बुक फिट हुनुभएको छ उहाँको, त्यही फिटनेस रिलेटेड केही बुक्सहरू होला मेबी. नम्रता दिदीकोबाट के होला? के हुनसक्छ? ला मलाई ठ्याक्क भएन पक्नु ल. अब उहाँको पनि कुकुरै छ मलाई यहाँ जहाँसम्म लाग्छ, स्टोरिजहरूमा देखेर कुकुरैहरू हुन्छ होला. तपाईँ कुन अभिनेत्रीको घरबाट चाहिँ ड्रेस छापा मार्न चाहनुहुन्छ? ड्रेस, ड्रेस अब सबै युज गरिसकेका ड्रेस हुन्छ होइन. अब फेरि अहिले अभिनेत्रीहरू ड्रेसमा चाहिँ धेरै सुझि छ कि जस्तो, वा कस्तो ड्रेस लाउँछ, यो ड्रेस चाहिँ मैले नि रेड हान्न पाएँ हुन्थ्यो भन्ने लाग्यो. चुजी ड्रेसमा मेरो मसँग मिल्ने मैले यसको चाहिँ लाउँथेँ होला है. अब राम्रो सबैको हुन्छ होइन, तर यसको जस्तो स्टाइल चाहिँ हल्का मैले क्यारी गर्न सक्छु भन्ने चाहिँ. अब ड्रेसमा को साम्राज्ञीको पनि राम्रै हुन्छ. प्रियङ्का दिदीको, प्रियङ्का दिदीको अलिक ठिक हुँदैन होला मलाई. तर होइन, पहिला पनि ठिक हुँदैन थियो. मैले अहिले त बिर्सेछु प्रियङ्का दिदी मोटाउनु भएको छैन, मैले पहिलाकै कुरा गरेँ. ओके, ठिक छ. तपाईँलाई यी फलफुलको नाम सुन्दाखेरि चाहिँ नेपाली फिल्मको कुन कलाकारको याद आउँछ? होला एप्पल, स्याउ, एप्पल एक्टर्सहरू नै हुनु पर्यो. स्याउ भन्दाखेरि ठ्याक्कको आयो त दिमागमा, रातो रातो गाला कसको छ? मलाई त हिरोले यस्तो देखाइरहनु भएको छ मेरो एक्टरले. ल स्याउ, म त आफै अमिलो सुक्सो कि अब यो त कस्तो रुड हुँदैन मैले भन्दाखेरि. काममा भिटामिन सी हुन्छ होइन, त्यो त एकदम राम्रो, म पनि एकदमै खान्छु कागती. तर कस्तो ठ्याक्क दिमागमा आएन कि कोही पनि. यो त गाह्रो भयो. अहिले मैले तपाईँले चाहिँ के चोर्न चाहनुहुन्छ भनेर सोधेको थिएँ होइन, यो चाहिँ कुन बानी चोर्न चाहनुहुन्छ भन्ने हो. एल ह्याबिट, यी नायक यी कलाकार हो है नाजिर हुसेन. बानी कुन ह्याबिट चाहिँ चोर्न चाहनुहुन्छ तपाईँ? त्यो चाहिँ कस्तो छ भन्दाखेरि एकदमै हाइपर एक्टिभ छ होइन. अनि अब कहिलेकाहीँ त हामी पनि कस्तो हुँदा है, म चाहिँ सेटमा गएपछि अलिकति ऊ हुन्छु कि, काम हुन्छ कति टाइममा चाहिँ. अनि त्यो चाहिँ जति बेला पनि त हाइपर एक्टिभ भइरहन्छ, त्यसको पुरै चाहिँ 100% चाहिँ 50% चाहिँ लिन्थ्यो होला. कि बानी भन्नुभयो है, उसको बानी के छ अलिकति चोर्न मिल्ने बानी भनेको चाहिँ हिजो आई थिङ्क त्यो फ्यामिलीसँग एकदमै अलिकति क्लोज अनि टाइम दिने छ जस्तो लाग्छ मलाई चाहिँ. उसको ममहरूसँग अलिक क्लोज छ जस्तो लाग्छ होइन, कुराहरू गर्दाखेरि चाहिँ आई थिङ्क त्यो मैले अलिक म फर ग्रान्टेड लिन्छु त्यो कुराहरू चाहिँ. अलिक धेरै कामलाई धेरै फोकस गरेर फ्यामिलीहरूलाई चाहिँ अलिक सेकेन्डरी प्रायोरिटीमा राखिरहेको हुन्छ. त्यो हुन्थ्यो होला, त्यो रिग्रेट हुँदा हुँदै गिल्ट हुँदा हुँदै पनि त्यो गर्दिनँ, त्यो हुन्छ होला मेरो. पलको चाहिँ ह्याबिट, उसको बानी आ,
कस्तो छ भन्दाखेरि अलिकति मान्छेहरूलाई ऊ गर्न सक्छ, ब्यालेन्स गर्न सक्छ होइन. अब हिजो हाम्रो सँगै सुट थियो अनि अलि लेट आएको थियो पल, अनि तर आएर फेरि ब्यान टक्क ब्यालेन्स गरिहाल्छ हुन्छ नि सेटमा आएर. सो त्यो ब्यालेन्स गर्न सक्ने मान्छेहरूलाई त्यो हुन्छ होला. त्यस्तो मैले पर्सनल धेरै थाहा छैन के हो चो बानी चोर्नु पऱ्यो होइन. के हुनसक्ला ला कस्तो के हुन्छ अब काम रिलेटेडै केही भयो भने अब एज अ प्रड्युसर पनि उसले काम गरिरहेको छ होइन. मैले चाहिँ एज अ मेकर मैले काम गर्न पाएको छुइनँ. अब त्यही रिलेटेड भनौँ अब आफ्नो फिल्मलाई कसरी सेल गर्ने भन्ने कुराहरू नै हुन्थ्यो होला. ओके, फिल्मलाई कसरी सेल गर्ने बानी के छ. आई थिङ्क अलिकति चिल टाइपको छ. म चाहिँ अलिक धेरै धेरै कुरा मैले सिरियस पनि हुन्छ होइन. त्यो कहिले काहीँ चाहिँ अब त्यो फ्रस्ट्रेसन पनि हुन्छ धेरै. अब सिरियसली हुँदैन यो कुरालाई भन्ने अलिकति त्यो चिल नेचर जे भएर एकदम चिल चिल नेचर चाहिँ 100% त्यसको आदि लिँदैन. त्यो चिल हुन्छ नेचर. आर्यन दाईको पनि त्यही हो. एकदमै आर्यन दाई एकदमै चिल हुनुहुन्छ होइन. जे भए पनि एकदमै काम चिल टाइपको यत्रो भइसक्यो इन्डस्ट्रीमा त्यही पनि एकदमै इट्स भेरी चिल. त्यो चाहिँ हुन्थ्यो होला. लास्टमा यो हो कि होइन सुस्तिमा खड्गालाई हिजो आज कमर्सियल फिल्म भन्दा बुलबुल जस्तो फिल्म बढी खेल्न मन लाग्छ अरे. बुलबुल जस्तो होइन अनि कमर फेरि एकदम डेप्थमा जानुपर्छ कमर्सियल बुलबुल जस्तो भन्ने कुरा भन्दा नि मलाई चाहिँ अलिकति अलिक अर्ग्यानिक मुभिजहरू बनाए हुन्थ्यो. अर्ग्यानिक एज इन लाइक हुन्छ अलिक कन्टेन्ट ओरिएन्टेड मुभिजहरू बनाए हुन्थ्यो अनि त्यसमा काम गर्न चाहिँ मेरो एक्सपिरियन्स अनुसार पनि यसमा चाहिँ काम गर्न पक्का मजा आउँदो रहेछ है भन्ने फिल भएको भएर चाहिँ त्यस्तोमा त्यस्तो बनाए हुन्थ्यो जस्तो लाग्छ मेकर्सहरूले. आउँछ आउँछ सबै भन्नाले सबै त सबै कुजिन त आउँदैन तर दाल भात तरकारी अचार सबै आउँछ. तर मैले पुरा स्टडी गरेर आउनु आफै गर्न डर लाग्ने थियो नि. तर मैले प्रिफर चाहिँ आफै गर्न खोज्दिनँ. मान्छेले ड्राइभ गर्ने मान्छेले आफूलाई ड्राइभ गर्न इन्जोय गर्छ. तर म चाहिँ त्यो ड्राइभरको साइडको सिटमा बसेर रमाइलो गर्नु मजा लाग्छ. आफूले ड्राइभ डर लाग्ने होइन कि त्यो तपाईँ अब ड्राइभ गरेपछि इन्जोय गर्न पाउनुहुन्न नि त. अब कन्सन्ट्रेट गर्नु पऱ्यो अनि अरू कुरामा इन्जोय गर्न पाएन फ्री भएन. त्यही भएर म चाहिँ बरु ड्राइभको सिटमा साइडको सिटमा प्रिफर गर्छु बस्नलाई. तपाईँले धेरै मोबाइलमा च्याट गरेको निश्चितले मन पर्दैन त्यही भन्छ. एकदमै धेरै च्याट मोबाइल चलाउने भन्ने कुरामा चाहिँ म एकदमै धेरै च्याट गर्छु भनेर भन्छ कि मलाई त्यो मन पर्दैन. त्यो भएर स्लिम भएको छ नि. तर म खाना चाहिँ एकदम खान्छ. म कागत यत्तिकै चपाइदिन्छु मैले. त्यही भएर मलाई कागती म याद आयो भन्ने कारण थियो. नेपाली फिल्मको चाहिँ तपाईँको दिमागमा आउने यी तरकारीको नाम सुन्दाखेरि चाहिँ को चाहिँ तपाईँलाई ठिक लाग्छ नाम को चाहिँ त्यो तरकारीसँग रिलेटेड छ जस्तो लाग्छ. काउली काउली भनेर चाहिँ मलाई ठ्याक्कै दिमागमा स्वेता दिदी याद आउनु भयो. किन तपाईँलाई जस्तो लाग्छ ठ्याक्कै त काउलीको हुन्छ. दिदीले अस्ति भर्खर त्यत्रो धेरै त्यो उलाउनु भएको थियो कि. एउटा मैले कहाँ भिडियोहरू देखिरहेको थिएँ यति धेरै त्यो फ्लावरहरू उलाएर हुन्छ नि अलिकति जस्तो दिदीले अलिकति अहिले बल्कअप हुनुभएको छ होइन मोटर भएको छ अनि त्यो जस्ट क्युट. त्यो आलु त फर एभर बर्सा राउत नै हो. जहाँ पनि मिल्ने अनि त्यो हुन्छ नि खै मलाई आलु भन्ने बित्तिकै त्यो जस्तो फिल आउँछ कि. आलु अनि त्यो खै त्यसले खान्छ जस्तो त्यो दिमागमा त्यो आउँछ आलु भन्ने बित्तिकै बर्सा आउँछ. छैन बोलाउनु मुला भन्दा गाली गर्ने मान्छेलाई को हुन्छ गाली मुला भनेर त मैले भन्ने भनेको नाजिरलाई हो. त्यही हुन्छ होला मुला भने गोलबेडा चाहिँ सुपुसा हुन्छ होला. एकदमै के भन्छ सफ्ट हुन्छ नि त्यस्तो टाइपको. मासु भनेको चाहिँ को हुनसक्छ. मासु चाहिँ ठ्याक्कै याद आएन. याद भएन मासु चाहिँ. मासु याद भएन. ओके ठिक छ मासु याद भएन भने ठिकै छ. म चाहिँ अब रमाइलो भयो स्वस्तिकाजीले सकेसम्म
राम्रोसँग डिफिनिसन गर्नुभयो। हजुर।